नमस्कार, यो भिडियो हेरिरहनु हुने तपाईँहरू सबैलाई स्वागत छ। आज हामी लप्सीको अचार, कतै कतै यसलाई लप्सीको खट्टी मिठी पनि भन्छ, लप्सीको अचार बनाउँदैछौँ। लप्सीको अचार बनाउनुभन्दा पहिला लप्सीको अचार बनाउनलाई आवश्यक सामग्रीको बारेमा जानकारी लिउँ। लप्सीको अचार बनाउनको लागि सबभन्दा पहिला चाहियो लप्सी, चिनी, सुकमेल, दालचिनी, मरिच, ल्वाङ, मेथी, तेजपत्ता, खुर्सानीको धुलो, सुकेको खुर्सानीको खस्रो खालको धुलो अथवा चिल्ली फ्लेक्स, बेसार, नुन र अलिकति पकाउने तेल। यति भएपछि लप्सीको अचार बनाउनलाई आवश्यक सामग्रीहरू पुरा हुन्छ। सबैभन्दा पहिला लप्सीको अचार बनाउनको लागि लप्सी मैले ल्याएको छु। लप्सीलाई राम्रोसँग पखालौँ र राम्रोसँग पखालिसकेपछि करिब 2 कप जति पानी राखेर यसलाई चाहिँ 2 सिटी जति लाग्ने गरेर उसिन्नुपर्छ अथवा बोइल गर्नुपर्छ। यो लप्सीलाई राम्रोसँग पखाल्नु होला, किनभने यो उसिन्न अथवा बोइल गर्न राखेको पानी, बोइल गरिसकेपछि निस्केको जुन बाँकी रहेको पानी, पछि त्यो लप्सीको अमिलो त्यसमा गइसकेको भएर त्यो पानी पछि फेरि अचार बनाउनलाई प्रयोग गर्नुपर्छ। त्यही भएर लप्सीलाई राम्रोसँग पखालेर मात्र उसिन्नुपर्छ। दुई सिटी लाग्यो, अब यो लप्सी यसरी उसिनिसकेछ मजाले। अब यसको चाहिँ तपाईँलाई बोक्रासहित अचार बनाउनुहुन्छ, लप्सीको अचार हुन्छ बोक्रासहित बनाउँदा पनि हुन्छ, होइन बोक्रा झिकेर बनाउनुहुन्छ भने यसरी टक्क बोक्रा झिक्नुहोस्, बोक्रा हटाएर पनि अचार बनाउन सक्नुहुन्छ। अब यति गरिसकेपछि अब एउटा भाँडामा चाहिँ तेल तताउँ। तेल तातिसकेपछि त्यसमा मेथी, मेथी सँगसँगै अर्को सबै सामानहरू जस्तै ल्वाङ, सुकमेल, तेजपत्ता, मरिच, बेसार, नुन र खुर्सानी धुलोहरू यो सबै राखेर अनि हल्का एकछिन फ्राई गर्न साथ अनि यसमा चाहिँ चिनी राखौँ। चिनी राखेर केही समय फ्राई गरौँ। चिनी राखेर फ्राई गरिसकेपछि अनि एकछिनपछि यसको अघि चाहिँ त्यो लप्सी बोइल गरेपछि निस्केको पानी, त्यो पानी राखिदिउँ। त्यो पानी राखेपछि एकछिन चिनीलाई चाहिँ मजाले घुल्न दिउँ। चिनी मजाले पकाउनुपर्छ। चिनी पकाउँदै पकाउँदै गएपछि अब तपाईँले लप्सी राखिदिनुहोस् यसमा। लप्सी राखिसकेपछि लप्सी बिस्तारै घोलेर लप्सी राखौँ, चलाउँ। केही समय चलाउँ। चलाइसकेपछि झोल चाहिँ यत्तिको तार भएपछि लप्सीको अचार तयार हुन्छ। अब यसलाई केही समय चिसो बनाउन दिउँ। चिसो बनिसकेपछि एउटा सफा सिसाको भाँडामा चाहिँ राखौँ। यसरी लप्सीको अचार तयार हुन्छ। तपाईँलाई यो लप्सीको अचार बनाउने तरिका कस्तो लाग्यो? कृपया हाम्रो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युब च्यानल सब्स्क्राइब, लाइक र कमेन्ट पनि गरिदिनु होला। त्यस्तै फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेज लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। हामी यस्तै र अन्य थुप्रै भिडियोहरू लिएर फेरि पनि नियमित रूपमा उपस्थित हुने नै छौँ। अहिलेलाई यो भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।